कोरोना विरुद्धको लडाईँमा हालसम्म स्वास्थ्य वैज्ञानिकहरूले 275 भन्दा बढ़ी खोपहरू विकासको चरणमा रहेको र 91 को चिकित्सकीय रूपमा प्रयोग भई नियामक निकायले कतिपयलाई आपतकालीन प्रयोगका लागि पनि अनुमति दिएको जनाएका छन्। यसले गर्दा कोरोना महामारीको जटिल परिस्थितिमा पनि आशाका किरणहरू देखा पर्न थालेको भन्दै उनीहरूले खुशी प्रकट गरेका छन्। अहिले पनि विश्वव्यापी रूपमा फैलिएको दोस्रो लहरको कोरोना महामारी नियन्त्रणमा खोपको पर्याप्त उत्पादनमा अभूतपूर्व तीव्रता हासिल गर्न सकिने विश्वास विश्व स्वास्थ्य संगठन नेपालका प्रमुख डाक्टर राजेश साम्भाजीराव पाण्डवले बताए। तर यसका लागि विश्वका सबै सरकारहरूबाट तत्कालै महत्वपूर्ण राजनीतिक तथा आर्थिक प्रतिबद्धता आवश्यक पर्दछ। सरकारहरूबाट तत्कालै महत्वपूर्ण राजनीतिक तथा आर्थिक प्रतिबद्धता चाहिन्छ। उनीहरूको सहयोग बिना विश्व स्वास्थ्य संगठनको विश्वव्यापी खोप सञ्जाल गाभी र महामारी तयारी नवप्रवर्तन गठबन्धन सेपीले यस महामारीको अन्त्यका लागि सबैतिर सबैलाई खोप पुर्याउन बनाएको कोभ्याक्सलाई विभिन्न सरकारहरूबाट ठूलो लगानी आवश्यक हुन्छ। संक्रमणको विस्तार रोक्न वा कम गर्न मास्क लगाउने, हातको सफाई गर्ने तथा भौतिक दूरी कायम गर्ने उपाय पनि छन्। उपचारका लागि अक्सिजन र डेक्सामेथाजोन पनि छन्। कोभिड-19 को रोकथामका लागि विभिन्न सुरक्षित तथा प्रभावकारी खोपहरू पनि छन्। अब हामीले गर्नुपर्ने जरुरी काम भनेको यिनमा पहुँच विस्तार गर्नु, संक्रमण रोक्नु र जीवन बचाउनु हो। नेपालले कोभिड-19 विरुद्ध लड्न यी विभिन्न रणनीतिहरू अपनाएको छ। उपलब्ध साधनको निरन्तर र समतापूर्ण प्रयोग भएमा केही महिनामा नै यस महामारीलाई नियन्त्रण गर्ने विभिन्न साधनहरू हामीसँग छन्। दक्षिण पूर्वी एसिया र विकासशील राष्ट्रहरूमा खोपको वितरणमा अत्यास लाग्दो असन्तुलन छ। बलियो स्वास्थ्य प्रणाली र जनस्वास्थ्यको क्षमता निर्माणमा लगानी गरेका देशहरूले कोभिड-19 को सामना गर्न बढ़ी सक्षम भएबाट अन्य देशले स्वास्थ्य प्रणालीको निर्माण तथा जनस्वास्थ्य क्षमताको सबलीकरणमा लगानी गर्नुपर्ने रहेछ भन्ने पाठ सिकेको उनले बताएका छन्। विगतका दशकमा स्वास्थ्य प्रणालीमा गरिएको अपर्याप्त लगानीको प्रतिफल नै कोभिड-19 को संकटको रूपमा दुर्भाग्यवश देखा परेको पाण्डव बताउँछन्। यस कोभिड-19 महामारीका लागि संसारको कुनै पनि देश पर्याप्त मात्रामा तयार थिएन। यसका लागि तपाईले अहिले सिङ्गो संसारको स्थिति हेर्न सक्नुहुन्छ। त्यसमा पनि अल्प विकसित स्वास्थ्य प्रणाली भएका गरीब राष्ट्रहरूमा यसको असर बढिरह्यो। हुन त कोभिड-19 बारे विज्ञानको विकास पनि निरन्तर जारी छ। विगत 1 वर्षमा क्षमता विकास र तयारीका लागि धेरै काम भएका छन्। तर दशकौंसम्म स्वास्थ्य प्रणालीमा लगानी गर्न हामीले गुमाएको अवसरको क्षतिपूर्ति यो छोटो समयमा नै हुन्छ भन्ने आशा गर्नु कठिन छ। अहिले धेरैभन्दा धेरै मानिसले महसुस गरेका छन् र मैले मन्त्री प्रधानमन्त्रीहरूले पनि भनेको सुनेको छु कि जीवन नै पहिलो प्राथमिकता हो, स्वास्थ्य नै पहिलो प्राथमिकता हो। विश्व स्वास्थ्य संगठनका धेरै सिफारिसहरू सरकारले आफ्ना मार्गदर्शन निर्देशिका जस्ता दस्तावेजमा स्वीकार गरेकोमा हामी खुशी छौं। विश्वभरमै महामारीको सुरुवातदेखि अहिलेसम्म संक्रमितहरूको संख्या 15 करोड नाघेको छ भने मृत्युको संख्या 31 लाख नागिसकेको छ। विश्व स्तरमा हेर्दा यो चिन्ताजनक स्थिति हो। अर्कोतर्फ विश्वभर नै नयाँ भेरिएन्टको प्रभाव देखिएको छ। कोरोनालाई नियन्त्रण गर्न सक्ने देशहरूले वैज्ञानिक प्रमाण र सबल तथ्याङ्कका आधारमा नीति निर्माणहरू अपनाएका छन्। तर न्यून आय भएका देशहरूभन्दा उच्च आय भएका देशहरूको रोजाई अत्यन्तै फरक छ। बलियो स्वास्थ्य प्रणाली, स्वास्थ्य स्याहार तथा जनस्वास्थ्यको क्षमता निर्माणमा लगानी गरेका देशहरू नै कोभिड-19 का कारण उत्पन्न संकट चुलिँदा कोरोना महामारीको सामना गर्न थप समस्या बढेको हो। संक्रमण दर डर लाग्दो हुँदाहुँदै पनि हामीले निको हुने दर पनि बिर्सिनु हुँदैन, जसले हामीलाई आशा दिन्छ। हाल नेपालमा करिब 83% मानिस निको भएका छन्। हालसालै संक्रमितको संख्यामा तीव्र वृद्धि हुँदा निको हुने दर घटेको अनि सक्रिय संक्रमितको संख्या बढेको देखिन्छ। तर पनि आशावादी हुने कारण के छ भने 275 भन्दा बढी खोपहरू विकास हुँदैछन्, जसमध्ये 91 को चिकित्सकीय परिचालन सुरु भइसक्यो र विश्व स्वास्थ्य संगठन अनि सदस्य राष्ट्रका कडा नियामक निकायहरूले तीमध्ये कतिलाई आपतकालीन प्रयोगका लागि बाटो खोलिदिइसके। विकास प्रक्रियाको चरणमा रहेका यी खोपहरूले विभिन्न प्रकारका खोपका विधि र प्रविधि अपनाएका छन्।
यीमध्ये केही निष्क्रिय बनाइएका पूर्ण भाइरस, इनएक्टिभेटेड होल भाइरस र भाइरल भेक्टर जस्ता पुराना अनि केही mRNA र DNA जस्ता पहिलोचोटि प्रयोग भएका नयाँ प्रविधि छन्। कोरोना महामारीको रोकथाम सुनिश्चित गर्नका लागि भाइरस संक्रमणको श्रृंखला तोड्नुपर्ने पाण्डवको तर्क छ। यससँगै जनस्वास्थ्य व्यवहारका नयाँ मूल्य मान्यताको पालना गर्नुपर्छ। हाल नेपालमा करिब 83% मानिस निको भएका छन्। हालसालै संक्रमितको संख्यामा तीव्र वृद्धि हुँदा निको हुने दर घटेको अनि सक्रिय संक्रमितको संख्या बढ़ेको देखिन्छ। तर पनि आशावादी हुने कारण के छ भने 275 भन्दा बढ़ी खोपहरू विकास हुँदैछन्, जसमध्ये 91 को चिकित्सकीय परिचालन शुरू भइसक्यो र विश्व स्वास्थ्य संगठन अनि सदस्य राष्ट्रका कड़ा नियामक निकायहरूले तीमध्ये कतिलाई आपतकालीन प्रयोगका लागि बाटो खोलिदिइसके। विकास प्रक्रियाको चरणमा रहेका यी खोपहरूले विभिन्न प्रकारका खोपका विधि र प्रविधि अपनाएका छन्। यी मध्ये केही निष्क्रिय बनाइएका पूर्ण भाइरस, इनएक्टिभेटेड होल भाइरस र भाइरल भेक्टर जस्ता पुराना अनि mRNA र DNA जस्ता पहिलोचोटि प्रयोग भएका नयाँ प्रविधि छन्। यिनले धेरै किसिमका सुरक्षित तथा प्रभावकारी खोप पाउने हाम्रो सम्भावनालाई बढाएका छन्।